नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, त्यस्तै गरिकन धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईको बीचमा सामाजिक सञ्जालमा केही मतभेद देखिए भनेर संसदसम्म पनि चर्चा भएको छ, कुरा उठेको छ। यो विषय प्रसङ्गलाई आज हामी उठान गर्नेछौँ। साथसाथै बालेन शाहको मनमा दृढ इच्छा र इच्छा शक्ति छ, इच्छा शक्ति उनले राखेको देखिन्छ कि जसरी पनि म काठमाडौँ महानगरको मुहार फेर्नेछु, त्यो खालको इच्छा शक्ति बालेनमा पनि देखिएको छ। त्यस्तै गरिकन हर्क साम्पाङ राईमा पनि धरान उपमहानगरपालिकाको म मुहार फेर्नेछु, धरानलाई म नमुना सहर नेपालकै बनाउने छु भन्ने खालको इच्छा शक्ति हर्क साम्पाङ राईमा पनि देखिएको छ। इच्छा शक्ति दुवैमा उस्तै छ, धरान बनाउने र काठमाडौँ बनाउने, तर कार्यशैलीमा केही भिन्नताहरू देखियो। फलस्वरूप हर्क साम्पाङलाई सबैको साथ र सहयोग देखियो र बालेनलाई भने सबैले घेराबन्दी गर्न खोजेको त्यो खालका प्रयासहरू देखियो भनेर यति बेला आम सर्वसाधारणमा चर्चा परिचर्चा सुरु भएको छ। काठमाडौँ महानगर यति बेला फोहोरको जालोलाई तोड्न सकिरहेको छैन। दीर्घकालीन रूपमा कसरी अगाडि बढ्ने त्यो योजना लिएर अगाडि आउन सकिरहेको छैन र प्रश्न आउँछ के बालेन शाहको मात्रै जिम्मेवारी हो काठमाडौँ महानगरको फोहोरलाई सफा पार्ने अथवा भनौँ दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने? सबैको दायित्व हो, सबै मिल्नुपर्छ। त्यसैले कतिपय कुराहरू हर्क साम्पाङ राई र बालेन शाहका बीचमा समानान्तर पनि छन्, उस्तै उस्तै पनि छन्, तर कतिपय कुराहरू बाटाहरू भने भिन्न भिन्न पनि देखिएका छन्। आज यी दुई बीचको कार्यगत शैलीका विषयमा फरक कुराहरू आज हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ। हर्क साम्पाङ राई काठमाडौँ महानगरपालिका आए, सिंहदरबारका विभिन्न मन्त्रालयमा गए, सिंहदरबार बाहिरको स्वास्थ्य मन्त्रालय पनि गए र उनले काठमाडौँमा जुन सडकमा फोहोर देखे त्यस पश्चात उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखे र त्यसमा प्रतिक्रिया पनि बालेन शाहले जनाए र त्यो विषयले संसदमा समेत स्थान पायो, सांसदले बोले। अब हामी प्रसङ्ग जोडौँ कि हर्क साम्पाङ राईले स्ट्याटसमा के लेखे। देशको राजधानीलाई फोहोरको थुप्रोले पुरेर राख्न पाइँदैन। मुख बजाउन छोडेर पाखुरा बजाउँ नलायक हो। नामले खाएकाहरू हो, तिमीहरूको रिस उठोस् बेसरी। काम गर, काम हावातालको हो। यो खालको स्ट्याटस लेखे। त्यस्तै गरी अर्को स्ट्याटस लेखे, काठमाडौँको फोहोर व्यवस्थापनमा शक्तिका साथ प्रस्तुत हुनु पर्दछ। गुलेली हान्यो त्यसैले सकिएन भन्ने बहानाको कुनै तुक छैन। फोहोरी राजनीतिले फोहोरकै राजनीति गरेर झन् फोहोरी भो। यो पनि स्ट्याटस हर्क साम्पाङले लेखेका हुन्। अर्को लेखे, काठमाडौँको चिल्ला र फराकिला सडक किनारामा फोहोरको डङ्गुर देख्दा त खाल्डा खुल्डी बाटो भए पनि धरानै सफा लाग्यो। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। यो हर्क साम्पाङले लेखेको। अर्को लेखे, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसे कम काम त सुरु गरे। र अर्को लेखे, युवा सङ्घ काठमाडौँलाई धन्यवाद, कमसे कम फोहोर सोर्ने साहस त गरे, गुड जब युथ। यो हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस हो। अब एकैछिन उनले जसरी यो युवा सङ्घको नाम जोडे र कमसे कम फोहोर सोहोर्ने साहस त गरे भनेर उनले जुन स्ट्याटस लेखेका छन्, युवा सङ्घका साथीहरूले फोहोर कसरी उठाएका थिए अथवा के कस्ता प्रयास गरेका थिए र किन गरे त्यो युवा सङ्घ नै जानोस्, तर प्रयास चाहिँ गरेका थिए। त्यसका केही दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। काममा अग्रसर भएर आउनुभएका सम्पूर्ण
युवा सङ्घले फोहोर उठाउनलाई के कस्ता प्रयासहरू गरिरहेका थिए त्यसका हामीले भिडियो त्यसका दृश्य यहाँ समक्ष हामी राख्यौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ कि हर्क साम्पाङले लेखेको जुन एउटा स्ट्याटस छ, जुन स्ट्याटसको उनले बालेन शाहले प्रतिक्रिया पनि दिए र त्यो स्ट्याटसले संसदमा पनि त्यसैलाई आधार मानेर सांसदले बोले र संसदमा चर्चा पनि पायो प्रतिनिधि सभामा। त्यो थियो हर्क साम्पाङले फेसबुकमा आफू काठमाडौँ नगएको भए काठमाडौँको फोहोर उठ्ने थिएन रहेछ भनेर जुन स्ट्याटस लेखे, बालेनले त्यसको प्रतिक्रिया दिएर लेखे, हो नि तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो। यो खालको उत्तर, यो खालको प्रतिक्रिया बालेनले हर्क साम्पाङलाई दिए सामाजिक सञ्जाल मार्फत नै, र यो विषयले संघीय संसदमा समेत चर्चा पायो। अब हामी एकैछिन राख्दैछौँ माननीयले प्रतिनिधि सभामा सांसदले यो विषयलाई कसरी प्रस्तुत गरे। सम्बन्धित मन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापन सम्बन्धी लाचारी व्यक्त गरिरहेकै बेलामा धरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने 4 बुँदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ, किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने अर्कोतर्फ यो महानगरले उठाउन पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अनुरोध देखिन्छ। तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने, नयाँ प्रविधि भित्र आएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। सांसदले प्रतिनिधि सभामा विषय प्रसङ्ग उठान गरिसकेपछि बालेन शाह र हर्क साम्पाङका केही समानता र केही भिन्नताका विषय प्रसङ्गलाई हामीले उठान गर्ने प्रयास गरेका छौँ। हामीले पहिलो नम्बरमा जोडेका छौँ कि बालेन शाह म्युजिकल ब्याकग्राउन्डका व्यक्ति हुन्, उनी ऱ्यापर हुन्, उनी ऱ्याप गीत पनि गाउने गर्छन्। त्यस्तै गरिकन हर्क साम्पाङ राई पनि गीत सङ्गीतलाई औधी मन पराउने व्यक्ति हुन्, उनी पनि गीत गाउँछन्। उनले व्यावसायिक रूपमा गीत नगाए पनि देशभक्तिका गीतहरू गाउने गरेका छन् र उनले आफूले गाएका गीत सामाजिक सञ्जालमा पोस्ट पनि गर्ने गरेका छन्। यी दुवैले म्युजिकलाई, सङ्गीतलाई मन पराउँछन् र गीत गाउनको लागि रुचि पनि राख्छन्। अब हामी एकैछिन हेरौँ कि मेयर बनिसकेपछि, काठमाडौँ महानगरपालिकाको प्रमुख बनिसकेपछि सार्वजनिक कार्यक्रममा बालेन शाहले ऱ्याप गीत गाएका थिए। उनले ऱ्याप गीत गाउँदाका यी दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। तिम्रो आँखाले हेर्न चाहन्छु सधैँभरि, हुन्छ मेरो हात हरेक तिमी नहुँदाखेरि ढुङ्गा मन्त्र हात हिराको तिमीले छुँदाखेरि छर्सनी साप्छु गोल लाउने त्यो ढुङ्गासरी कति भएमा पछि स्वर्ग गरिन सकलको तल छाड्दिन सजको विकल्प पाइला पछि साथ दिन समस्यालाई मार्दिन सजको विकल्प पाइला पछि साथ दिन। हामीले गीत सङ्गीतको प्रसङ्ग जोड्ने हो भने बालेन शाह पनि गीत सङ्गीतका प्रेमी हुन् भने हर्क साम्पाङ राई पनि गीत सङ्गीतका प्रेमी हुन्। यी दुवैमा यो समानता हामीले देखेका छौँ। र अब अलिकति हामी समेट्ने प्रसङ्गहरूतर्फ लाग्न चाहन्छौँ। यति बेला हर्क साम्पाङ राईलाई त्यहाँका उपप्रमुख जो ऐन्द्र विक्रम बेघा हुन्, उनले पनि खुलेर साथ दिएका छन्। उनले मिडियामा पनि बोलिरहेका छन्। उनी श्रमदानको लागि फिल्डमा पनि हर्क साम्पाङसँग सँगसँगै खटिएका छन्। त्यति मात्र होइन, हर्क साम्पाङ राईले 20,000 प्लस मत ल्याएर धरान उपमहानगरपालिकामा विजय प्राप्त गर्दै गर्दा उनका
निकटतम प्रतिद्वन्दी गठबन्धनतर्फका उम्मेदवार थिए किशोर राई। उनले 16,000 प्लस मत ल्याएका थिए। यति बेला उपमेयर मात्र होइन, उपप्रमुख मात्र होइन, उनका निकटतम प्रतिद्वन्दी जो हर्क साम्पाङसँग पराजय भएका थिए उनी पनि यति बेला खुलेर हर्क साम्पाङको नेतृत्वलाई सफल पार्न र विशेष गरिकन धरान उपमहानगरपालिकाको मुहार फेर्नको लागि अहिले खुलेर लागेका छन्। यति बेला ऐन्द्र विक्रम बेघा, किशोर राई लगायत त्यहाँका स्थानीय समाजसेवी बुद्धिजीवी सबैले हर्क साम्पाङलाई साथ र सहयोग दिएका छन्। अब हामी एकैछिन हेरौँ उपप्रमुखको भनाई र उनका निकटतम प्रतिद्वन्दी किशोर राईको यी भनाई। सफलता प्राप्त गर्नलाई आफ्नो कार्यकालमा दुवैजनाको ट्युनिङ मिल्नु, एक अर्काले साथ दिनु कतिको आवश्यक छ? सबै मिल्नुपर्छ नि। तपाईँ मेयर उपमेयर मात्र होइन नि, कार्यपालिकाका सदस्यहरू पनि मिल्नु पऱ्यो, नगरसभाका सबै सदस्यहरू पनि मिल्नु पऱ्यो। सबै मिलेर सबैको ट्युनिङ मिलेपछि बन्ने काम चाहिँ कामले सार्थकता पाउँछ र मिल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, अब मेयर असफल हुने वा उपमेयर सफल हुने, मेयर उपमेयर असफल हुने, वडाध्यक्ष सफल हुने, वडाध्यक्षहरू सफल हुने अनि अरू सबै वडा सदस्य वा मेयर उपमेयर असफल हुने भन्ने प्रश्न हुँदैन। समग्र टिमको सफलता र असफलताको प्रश्न हुन्छ। सबै मिल्यो भने सबैलाई सफलता मिल्छ, अथवा कहीँ मिल्यो भने असफलता जहाँबाट सुरु हो त्यो सबैले रोग लाग्छ। हेर्नुहोस्, हामीले मेयर उपमेयरसँग छलफल गरेर चाहिँ उहाँहरूलाई पनि उहाँहरूले त यो कन्सेप्ट थिएन, तर हामीले नै उहाँलाई के गर्यौँ त होइन, यो कन्सेप्टबाट हामी अगाडि बढ्नुपर्छ, किनभने अब 5 वर्षको लागि मेयर उपमेयर तपाईँहरू नै हो र हामी दलीय साथीहरूले तपाईँहरूलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र अहिले हामीसँग सरकार, सङ्घीय सरकार हामीसँग छ, प्रदेश सरकार हामीसँग छ र अहिले यो हामी यो डेलिगेसनको सबै कामहरू सकेर केही साथीहरू फर्किनु भएको छ। बाँकी रहेको चाहिँ प्राइम मिनिस्टरसँग भेट्नेदेखि अलिकति 1-2 मन्त्रालय चाहिँ म अहिले हाम्रो साथीहरू फर्किसक्नु भयो, मेयर साहबहरू फर्किसक्नु भयो। अब म चाहिँ 2-4 दिनको यो अरू बाँकी रहेको कुराहरू सकिसकेपछि फेरि यहाँबाट गएर हामीले अर्को योजना लिएर चाहिँ हामी प्रदेश सरकारमा पनि जाँदैछौँ। धरानको विकासलाई अब सबैको विकास र वैधानिक विकास बनाउन खोजेको हो। त्यसो भए हामीले अहिले सहकार्य गरिरहेको छौँ। तपाईँले 16,000 प्लस मत ल्याउनु भयो होइन, हर्कजीले 20,000 प्लस मत ल्याउनु भयो। हजुर, उहाँ विजयी हुनुभयो, तपाईँ निकटतम प्रतिद्वन्दी बन्नुभयो। हजुर हजुर। अब अहिलेको परिस्थिति के देखिन्छ भने राजनीतिक दलहरूप्रति आम व्यक्तिहरूको चाहिँ एकदमै वितृष्णा देखिएको छ क्या। विभिन्न ठाउँमा हामीले सामाजिक सञ्जालदेखि जताततै पनि वितृष्णा देखिएको छ। सायद त्यसकै परिणामस्वरूप तपाईँले 16,000 ल्याउँदा उहाँले 20,000 ल्याउनुभयो। राजनीतिक दलप्रतिको आकर्षण भए त 20,000 तपाईँको आएर उहाँको 16 पनि आउन सक्थ्यो होला। त एकातिर राजनीतिक दलप्रतिको आम पब्लिकको वितृष्णा, अर्कोतिर अब हर्कजीहरू भएको बेलामा चाहिँ धरानले मुहारै फेर्यो भने तपाईँहरूको राजनीतिक भविष्य धराशायी भन्ने कतिको खतरा रहन्छ नि। मेरो त यही मेरो प्रश्न छ मेरो नेताहरूलाई र म आफैलाई पनि प्रश्न छ। हर्क साम्पाङलाई यो खालको साथ र सहयोग प्राप्त हुँदै गर्दा बालेन शाह भने यति बेला घेराबन्दीमा परेका हुन् कि भन्ने खालका आशंकाहरू देखिएका छन्। उनको हरेक कार्यक्रममा, प्राय धेरै जसो कार्यक्रममा उपप्रमुख काठमाडौँ महानगरपालिकाकी सुनिता डङ्गोललाई देख्न सकिन्छ। तर उहाँहरू दुवै जान्नुहोस् कि कुन तहको सहयोग लिने र दिने भइरहेको छ त्यो हामी यसमा बोल्न चाहँदैनौँ। तर उनका हामीले निकटतम प्रतिद्वन्दीको कुरा गर्दा बालेन शाहका निकटतम प्रतिद्वन्दी सृजना सिंहले के अहिले बालेन शाहलाई सहयोग गरेकी छन् त, वा यति बेला गठबन्धनले बालेन शाहलाई सहयोग गरेको छ त भन्ने प्रसङ्ग चाहिँ जोडिन्छ। र त्यस कारणले गर्दा हामी यो भन्न सक्छौँ कि जसरी हर्क साम्पाङलाई साथ सहयोग छ त्यो खालको साथ सहयोग चाहिँ बालेनलाई प्राप्त भएको देखिँदैन। बालेन घेराबन्दीमा परेको आशंकाहरू देखिन्छ र त्यसको एउटा उदाहरण हो कि यो धुनीबेसी जुन नगरपालिका छ त्यहाँका स्थानीय नेताले संयुक्त रूपमा निकालेको प्रेस विज्ञप्ति, त्यहाँनिर विषय लेखिएको थियो विज्ञप्तिमा, फोहोर मैला सदाको लागि बन्द गर्ने सम्बन्धमा। सुन्नुहोस् है, यसलाई मैले फेरि दोहोऱ्याउन चाहेँ। विषय फोहोर मैला सदाकालको लागि बन्द गर्ने सम्बन्धमा, सदाकालको लागि। र त्यहाँ कसले हस्ताक्षर गरेका थिए भन्ने पूर्णसिंह तामाङ, सभापति नेपाली कङ्ग्रेस, धुनीबेसी नगरपालिका 1 धादिङ। त्यस्तै गरी विष्णु तामाङ, अध्यक्ष नेकपा माओवादी केन्द्र, धुनीबेसी नगरपालिका 1 धादिङ।
त्यस्तै गरी भीषण धिताल अध्यक्ष एकीकृत नेकपा समाजवादी धुनीबेसी नगरपालिका 1 धादिङ ल्याउनुहोस्। यसरी संयुक्त रूपमा प्रेस विज्ञप्ति निकालेर बालेनलाई असहयोग गर्ने खालका सङ्केत देखाइएका थिए। यसमा भने हर्क साम्पाङ र बालेन शाहको भिन्नता देखिन्छ। एकै झलक हेरौँ यो विज्ञप्तिलाई। यो विज्ञप्ति पश्चात अब उठाएका कामका प्रसङ्ग हामी जोड्न चाहन्छौँ। हर्क साम्पाङले सर्दु खोलामा यसरी लागि परे कि सर्दु खोलाको पानी ल्याइकनै छाडे। विद्युत समेत उत्पादन सुरु भएको छ र डाँडामा र फेदमा वृक्षारोपणका कुराहरू सुरु भएका छन्। यो त सुरुवात हो। झट्ट हेर्दा के देखिन्छ भने हर्क साम्पाङले उठाएका प्रोजेक्ट काम सफलताको बाटोमा पथमा अगाडि बढिरहेका छन्। तर हामी अब अलिकता स्मरण गरौँ पछिल्लो घटना। काठमाडौँको थापाथलीमा अवस्थित नर्भिक हस्पिटलले सार्वजनिक जग्गा मिच्यो र त्यहाँ भौतिक संरचना तयार पार्यो भनेर 24 घण्टे अल्टिमेटम बालेन आफै फिल्डमा गएर दिए भत्काउनको लागि। तर त्यो केही पनि भएन। त्यो भत्किन्छ भत्किँदैन, मिचिँदा कसरी मिचिएको त्यो यति बेला अन्यलग्रस्त अवस्थामा पुगेको छ। अर्थात् हर्क साम्पाङले चालेका कदम सफलताका पथमा अगाडि बढिरहेका छन् भने बालेन शाहले चालेका कदममा ठाउँ ठाउँमा ठेस लागिरहेको छ। न त सरसफाइ फोहोर मैलालाई व्यवस्थापन गर्ने बाटोले राम्रो क्लियर वेमा अगाडि बढ्न सकिरहेको छ, न त उनले चालेका जस्तो कि पछिल्लो समय नर्भिक अस्पतालको पनि हामीले प्रसङ्ग जोड्न सक्छौँ। उनको टोली आएर यो एमआरआई सार्न कहाँ सार्ने कति दिन लाग्ने अर्को सार्न कति दिन अप्सन त्यो सबै निर्णय भएपछि मात्रै म्याद आउने। अहिले म्याद आउँदैन। मेयर साहबले त 35 दिनसम्म चाहिँ थप्न सकिन्छ, त्योभन्दा बढी चाहिँ सरकारले उहाँले भन्नुभएको छ नि कति दिन लाग्छ भन्नुभएको छ। 10 दिन पनि सकेला 4 महिना पनि लाग्ला। त्यो त कुरा होइन। एउटा कुरा अर्को कुरा के भने हामीले यो नेपाल सरकार भनेको मन्त्री परिषद हो। नेपाल सरकार भनेको उहाँ होइन भने यो कुरा मेरो टिप्रा मैले त्यहाँ नेपाल सरकार भनेको को त? नेपाल सरकार हो मन्त्री परिषद त पर्छ होइन र उसले गरेर निर्णय हो यो त। त्यो निर्णय होइन भने कसरी भन्न सक्छ? किनभने यो पत्र त भुइँ प्रशासकमा छ नि। त्यो पत्र त्यहाँ गएर हेरे हुन्छ नि। हामीले ट्याक्स तिरेका छौँ त्यो कुरा उसले बुझेको छ। हर्क साम्पाङले जे जति काम गरिरहेका छन् उनीले भन्ने गरेका छन् कि धरान बनाउने मुद्दाको विषयमा तपाईँहरूसँगै म छु, मसँगै तपाईँहरू हुनुहुन्छ। यसमा कसले इनिसिएसन लिने, कसले नेतृत्व गर्ने, कसको नाम हाइलाइट हुने यो विषय गौण विषय हो। तपाईँ हामी सबै मिलेर धरान बनाउँ भन्छ। तर यो खालको अभिव्यक्ति बालेन शाहबाट देखिएको छैन। अझ बाहिर त के पनि भन्न थालिएको छ भने बालेनले हिजोका दिनमा नजिक भएका केही व्यक्तिहरूको विशेष गरी कुराहरू सुन्ने गरेका छन् र बालेन एउटा सीमित व्यक्तिको घेराभित्र रहेका छन्। उनले बृहत्तर रूपमा छलफल गरेर काठमाडौँ महानगरपालिका बनाउनुपर्छ, हामी सबै एक ठाउँमा मिल्नुपर्छ, आउनुहोस् म तपाईँहरूको साथमा छु, तपाईँहरू मेरो साथमा रहनुहोस् भन्ने खालको यो खालको पहल बालेनबाट अलिकता भएको देखिएन। बल्कि यो खालका कुराहरू पनि अहिले बाहिर चर्चामा आइरहेका छन्। सामान्यतया हेर्दाखेरि यहाँनिर भिन्नता देखिएको छ। अब अर्को प्रसङ्गमा यसो झट्ट हेर्दा हर्क साम्पाङ अत्यन्तै सरल र लुवाई हेर्दा पनि सामान्य ढङ्गका देखिन्छ। उनको हिँडाइ बोलाइ खुवाइ लुवाई। तर बालेन शाहमा अलिकता हाई फाई पनि देखिएको छ। हुन त यो नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा भने अवश्य पनि हो।
यी कुरामा हामी धेरै जान पनि चाहदैनौँ। जे होस्, अब प्रश्न आउँछ कि दुवैको शैली आफ्नै छ, आफ्नै तरिकाबाट अगाडि बढिरहेका छन्। अब यसरी अगाडि बढ्दै जाँदा कसले सफलता प्राप्त गर्ला अथवा कसको शैलीले सफलता हात प्राप्त गर्ला र कसको शैलीले असफलता हात पार्ला? हामी चाहन्छौँ दुवैले सफलता हात प्राप्त गरून्, दुवै सफल हुन्। किनभने हर्क साम्पाङ र बालेन सफल हुनु भनेको नेपाली जनता सफल हुनु हो। हर्क साम्पाङ र बालेन असफल हुनु भनेको नेपाली जनता असफल हुनु हो। तर एउटा सामान्य प्राकृतिक सिद्धान्त चाहिँ के हो भने कुनै पनि व्यक्तिले आफूमा भएको कमी कमजोरीलाई निहालेर त्यागेर सही बाटो सही पथमा टेकेर अगाडि बढ्यो भने ऊ अवश्य पनि सफल हुन सक्छ। तर हामीले घमण्ड राखेर आफ्नो कमी कमजोरीलाई मैले जे गरेको छु ठिक गरेको छु भनेर त्यो ढङ्गबाट घमण्ड पालेर अगाडि बढ्यो भने सफलता भन्दा पनि असफलता प्राप्त हुने खतरा बढेर जान्छ। भोलिका दिनमा आगामी दिनमा बालेन पनि सफल हुनेछन्, हर्क साम्पाङ पनि सफल हुनेछन्, वा बालेन असफल हुनेछन्, हर्क साम्पाङ सफल हुनेछन्, वा हर्क साम्पाङ असफल हुनेछन्, बालेन सफल हुनेछन्। दुवै सफल हुनेछन् वा असफल हुनेछन्, यो भने भविष्यको गर्भमा नै हाल रहेको छ। हामी यति चाहिँ फेरि पनि ठोकवाका साथ दावाका साथ भन्न चाहन्छौँ कि तपाईँहरूको सफलता भनेको नेपाली जनताको सफलता हो। तपाईँहरूको असफलता हो भने त्यस्तो खालको स्थिति नहोस् हामी कामना गर्छौँ। त्यो खालको असफलता भयो भने नेपाली जनताले आफू नै तपाईँहरूभन्दा पनि आफै असफल भएको बुझ्नेछ। अब हामी यो प्रसङ्गबाट अलिकति अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला सेरोगेसी मदरको प्रसङ्ग उठाएर माइकल अधिकारी भन्ने नेपाली कथानक चलचित्रले एउटा नयाँ विषयवस्तुलाई जोडेर अहिले चलचित्र निर्माण गरेको छ र शुक्रबारबाट यो देशभरि प्रदर्शनको क्रममा छ। माइकल अधिकारीको प्रिमियर भएको थियो। प्रिमियर सोमा त्यहाँ विभिन्न खालका कलाकार र विभिन्न खालका चर्चित व्यक्तिहरू पनि त्यहाँ जोडिएका थिए। राजेन्द्र लिङ्गदेन, रवि लामिछाने जस्ता व्यक्तिदेखि लिएर रेखा थापा, शिव श्रेष्ठ, रमेश उप्रेती लगायतका त्यहाँ कलाकारहरू उपस्थित भएका थिए। हामी यो सेरोगेसी मदरको विषयलाई विशेष गरी केन्द्रमा राखेर बनाइएको नयाँ कथावस्तुमा आधारित माइकल अधिकारीको प्रिमियर सोका त्यहाँका केही झलकहरू अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माइकल अधिकारी हेर्नु भएको छ? रेखादी मलाई अति नै सरी, मैले एकदमै लुक अप टु गर्ने एक्टर ह्याप्पी र रेखादीले पनि फिल्म हेर्नुभयो माइकल अधिकारी। माइकल अधिकारीको ड्याड मम हुनुहुन्छ। ओभरअल फिल्म कस्तो लाग्यो, उहाँहरूको पर्फर्मेन्स कस्तो लाग्यो? सर्वप्रथम त मलाई सृष्टि एज अ मिस नेपाल, पहिला मिस नेपाल हुने बित्तिकै मलाई एकदम मन परेको मिस नेपाल हो होइन। र यो मान्छे फिल्ममा आए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, तर फेरि बलिउडतिर गयो कता गयो के गयो भन्ने कुरा सुनिसकेपछि मैले एउटा सिरिज हेरेको थिएँ। त्यसपछि म फ्यान भएको थिएँ। मैले प्रियङ्कालाई पनि भनेको थिएँ कस्तो राम्रो एक्टिङ गरेको भनेर। आज मैले फुल फ्लेज फिल्म हेर्न पाएँ माइकल अधिकारी, म एकदमै ठुलो फ्यान भएँ। र तिमीले मलाई 3 पल्ट भयो। दाइले त सृष्टिको अभिनय मेरो भन्दा राम्रो त भन्नुभयो, भन्न नि पऱ्यो फेरि बेलुका गाडो पर्ने मेरो इभ्यालुएसन चाहिँ फेरि अलिकति बायस हुनसक्छ नि त यसमा। त्यस कारणले अरूको चाहिँ अझ बढी भ्यालिड हुन्छ, किनभने यो परिवारले बनाएको सिनेमा मैले भनेको कुरा गर्दाखेरि त्यहाँनिर फेरि मेरो इन्ट्रेस्ट देखिएला। त्यस कारणले अरूको चाहिँ अझ बढी भ्यालिड हुन्छ यो कुरामा चाहिँ सिनेमा कस्तो भन्ने कुरामा चाहिँ। तर मलाई चाहिँ हेर्दा एन्टरटेनिङ रमाइलो लागेको छ। नेपाली चलचित्रको क्षेत्रमा नयाँ आयाम दिने चाहिँ काम गर्छ भन्ने मलाई लागेको छ। मलाई चाहिँ असाध्यै खुसी लागेको छ र यो पृथक छ र यो सफल हुनेछ र यो सन्देशमूलक बन्नेछ र यसको सफलताको पूर्ण कामना गर्दछु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। र आज हाम्रो उद्धव पौडेलजीले कुसुमी रुमाल बनाउनु भएको थियो जुन सुरु गर्नुभयो, फेरि त्यसलाई जुन आगो निम्न लागेको थियो उहाँले फेरि बाल्नुभएको छ। म उहाँलाई बधाई दिन चाहन्छु। सिनेमा हो डेफिनेटली यसले कलाकारको अभिनय
एकदमै उत्कृष्ट छ सबैजनाको अनि आफ्नो नेपाली मौलिकता छ त्यही हो। बाँकी त अब जस्तो हामीलाई मन पऱ्यो भने हामी एज अ दर्शक बनेर हेरेका हौँ। एज अ दर्शक हामीलाई मन पऱ्यो, सिद्धायलाई मन पऱ्यो, मलाई मन पऱ्यो, जति पनि यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई मन परेपछि मासलाई पनि मनपर्छ होला। लेट्स होप फर द बेस्ट। त्यही हो। आफ्नो विभिड इमेजिनेसन हुन्छ होइन। म नाटकको मान्छे भएको भएर पहिला सुरु त मैले स्टेजमा इमेजिन गर्छु जहिले पनि एउटा स्क्रिप्ट पढ्दा। सो रन्जित आफू डिरेक्टर होइन, उसको ब्याकग्राउन्ड भनेको टिभी सिरियल्स हो। सो ही वान्टेड थिङ्स ब्राइट। अरूको आर्टिस्टहरूलाई पनि उहाँहरू दुईजनाले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो र विशेष गरेर तपाईँहरू सोच्नुहोस् त डक्टर गीतालाई रियलको यानि कुँवरलाई जो मान्छे मनपर्छ त्यो मान्छेले झापड हान्दा कस्तो थियो होला मेरो लागि। मैले उहाँलाई हाने झापड हाने सिनमा त्यो रियलै थियो, यति धेरै रियल थियो कि त्योभन्दा अगाडि धेरै खाइसक्नु भएको थियो उहाँले। त्यसले गर्दा हाम्रो यो माइकल अधिकारी मुभी चाहिँ एकदमै धेरै सबैजनाले मेहनत गर्नुभएको छ होइन। कतिले चाहिँ कपी हो कि भारतीय चलचित्रको भन्ने कुरा गर्नुभएको छ, त्यो पनि उठिरहेको कुरालाई चाहिँ अलिकति निकालिदिइहालौँ त सबैलाई थाहा भइसकेको छ होइन। यो मुभी चाहिँ लकडाउनभन्दा अगाडि सुट भएको कुरा हो, धेरै वर्ष भइसक्यो। तर यो मुभीको स्टोरी चाहिँ यति रियल र यति तपाईँको चाहिँ अहिले पनि समाजमा हामी देख्छौँ होइन। यो कहिले पनि नमर्ने स्टोरी हो। चलचित्र माइकल अधिकारीले यति बेला नेपाली कथानक चलचित्र कृष्णलीला त्यस्तै गरी प्रेमगञ्जसँग जुझ्नु परेको छ। 3वटा चलचित्र एक अर्कामा प्रतिस्पर्धात्मक रूपमा मैदानमा आएका छन्। हामी त कामना गर्छौँ 3वटै चलचित्रले सफलता प्राप्त गर्न सफल हुन्। हाम्रो 3वटै चलचित्रलाई शुभकामना छ। नेपाली चलचित्रको गुणस्तर वृद्धि होस्, नेपाली दर्शकले मन पराइदिउन्, यो हामी कामना गर्नेछौँ। यही कामनाका साथ आजको कार्यक्रम हेडलाइन विशेषबाट म बिदा हुन्छु। अघिल्ला भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। नमस्कार।